विश्वानि देव सवितरदुरितानि पराशुव जद्भद्रं तन्न आशुव। आदरणीय दर्शकवृन्द, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट जीवन, जगत, प्रकृति भिन्न भिन्न आयाममा हामी चर्चा गरिरहेका छौँ। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा पनि तपाईले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हाम्रा दुईटा प्रत्यक्ष प्रसारणका नम्बरहरू रहेका छन्। प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। वास्तुशास्त्री दृष्टिकोणबाट तपाईको घर, तपाईको सम्पूर्ण आयामहरू, घर मात्र भएर घरको सम्पूर्णता, एउटा शरीर भनेपछि सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू व्यवस्थित, सुव्यवस्थित, सुसङ्गठित, सुस्वास्थ्य शरीरको जसरी हामीले कल्पना र कामना गर्छौँ त्यस्तै गरेर तपाईको घर पनि व्यवस्थित, सुसङ्गठित र असाध्य दिव्य रूपमा हुनु पर्यो। यदि त्यस्तो छैन भने त्यसको परिणाम के हुन्छ भन्दा दर्शकवृन्द समस्याहरू आइराख्छन्। शरीरमा कुनै पनि रोग व्याधिले सताउन थाल्यो भनेदेखि मानिस रुग्ण अवस्थामा, स्वास्थ्य स्थिति बिग्रिएको स्थितिमा जान सक्छ। उसको मन, उसको बुद्धि, उसको शरीरको स्थिति सहज हुँदैन। प्रत्येकलाई यो अस्वस्थ हुने अनुभूति त छ। त्यस्तै गरेर घर पनि बिमारी छ भने त्यसको समाधानको उपायहरू छन्। जस्तै हामीलाई कुनै पनि असल वैद्य, असल डाक्टरको आवश्यक पर्छ स्वास्थ्य शरीरलाई ठिक गर्नलाई। त्यस्तै गरेर दर्शकवृन्द, घरलाई पनि अस्वस्थ छ भने तपाईँ त्यहाँ बस्ने व्यक्तिलाई, त्यो व्यक्ति यो शरीर लिएर जुन मानिस चलायमान छ, गतिशील छ, यसको शरीरको चलायमान गतिशीलताको स्थिति जुन छ दर्शकवृन्द, यदि यो गतिशीलताको अवस्था अस्वस्थ हुनुभयो भने, तपाईँ बिमार पर्नुभयो भनेदेखि तपाईँलाई के हुन्छ, त्यो रोग त छ, सबै कामहरू अस्तव्यस्त हुन्छन्, तपाईँ काम सहज रूपमा काम गर्न कुनै पनि कार्य सम्पादन गर्न सक्नुहुन्न। त्यस्तै यदि तपाईँको घर पनि व्यवस्थित छैन, सुसङ्गठित छैन र साथसाथै त्यो घर बिमार छ भनेदेखि, त्यो यदि अस्वस्थ छ भने त्यसमा भौतिक पनि अस्वस्थ हुन सक्छ त? प्रश्न उठ्न सक्छ। भौतिक अस्वस्थ हुन्छ दर्शकवृन्द। जब विकृत स्वरूपमा भौतिकी पनि अस्वस्थ हुन्छ। पदार्थहरूको तालमेल बिग्रियो भने पनि, वस्तु पदार्थको तालमेल बिग्रिँदा पनि अस्वस्थ हुन्छ मानिस। हाम्रो भोजन आहार बिग्रियो भने हामी अस्वस्थ हुन्छौँ। त्यस्तै गरेर भोजन आहार बिग्रिँदा जसरी हामी अस्वस्थ हुन्छौँ, हाम्रो आहार, हाम्रो शरीर, हाम्रो मन, अब स्वास्थ्यको लक्षण के हो त? आचार्यहरूले के भनेका छन् भन्दाखेरि समाग्नि समधातुश्च समदो समलक्रिया। समाग्नि समधातुश्च, समाग्नि अग्नि भनेको तपाईँको पाचन तन्त्र, शरीरको तापमान, तपाईँको बुद्धिको अवस्थिति, शरीरको सन्तुलन, शरीरको तापमान, रक्त सञ्चारको अवस्थिति, यो यदि तपाईँको ठिक छ कि छैन, रक्त सञ्चारको अवस्था, शरीरको तापमान, समाग्नि, सबै धातु, अग्नि, जठराग्नि व्यवस्थित छ, शरीरको सन्तुलन ठिक छ, कान, नाक, मुख, आँखा आदि गरेका पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियले काम व्यवस्थित गरिरहेका छन्, धातु व्यवस्थित छ, समाग्नि समधातुश्च, धातु तपाईँको शरीरको धातु ठिकठाक छ, सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू व्यवस्थित छन्। यसका साथ समाग्नि समधातु समदो समलक्रिया, तपाईँको पाचन तन्त्र ठिक छ, मल विसर्जन गर्छ। जति हाम्रो शरीरबाट जति पनि हाम्रो पाचन तन्त्र ठिक भएपछि मल विसर्जित हुन्छ। यो मल बाहिर जुन निक्लिन्छ शरीरबाट, मल भनेको शरीरबाट नचाहिए विजातीय तत्त्व जसरी बाहिर निक्लिन्छ, त्यो नाकबाट निक्लिन्छ, आँखाबाट निक्लिन्छ, कानबाट निक्लिन्छ, सम्पूर्ण गुप्त अङ्गहरूबाट मल बाहिर निक्लिन्छ र शरीरबाट, त्वचाबाट पनि निक्लिन्छ पसिनाको रूपमा। यो जुन मल व्यवस्थित रूपमा निक्लिन्छ शरीर भने, अनि तपाईँको मन प्रसन्न छ, प्रसन्न चित्त छ भने त्यो स्वास्थ्यको लक्षण हो। त्यस्तै मानिसको स्वास्थ्यको लक्षण योगशास्त्रमा यसरी बताइएको छ। यस्तै गरेर घरको वास्तु कुन रूपले बिग्रिन सक्छ भन्दा, पृथ्वीको मात्रा अथवा घडेरीको बनावट, घडेरीको प्रकृति कस्तो छ। यदि घडेरीको प्रकृति ठिकठाक छ भने त्यो शरीर ठिक छ। घडेरी ठिक छ भने शरीर ठिक छ। शरीर ठिक भए जस्तै घडेरीको आकृति, प्रकृति पूर्वमुखी छ, पश्चिममुखी छ, दक्षिणमुखी छ, उत्तरमुखी छ अथवा उपदिशाहरूमुखी छ, कुन प्रकारको घडेरी छ त्यसको आधारबाट तपाईँको त्यसको परिणाम थाहा हुन सक्छ, त्यसको शरीर अथवा घडेरीको बनावट। दोस्रो आधार हो जलको स्थिति। दोस्रो आधार घडेरी भएर मात्र होइन, त्यो पानीको व्यवस्थापन कसरी छ, जलको व्यवस्थापन कसरी छ। यदि पानीको व्यवस्थापन व्यवस्थित छैन भनेदेखि त्यहाँ समस्या छ। जसरी शरीरमा रक्त सञ्चारको स्थिति ठिकठाक छ, व्यवस्थित छ, सुव्यवस्थित छ, यदि भनेदेखि हाम्रो शरीरले सम्पूर्ण रूपमा काम गर्न सक्छ। र सञ्चारको स्थिति 72 करोड 72 लाख 210 नाडीहरू शरीरमा जुन गतिशील छन्,
मन बुद्धि चित्तको स्थिति व्यवस्थित छ, हाम्रो मस्तिष्क सही छ, बुद्धि भावनाहरू व्यवस्थित छन् र साथसाथै भावनाको तरङ्ग पनि राम्रो कल्याणकारी भावमा हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गरेर त्यो पानीको स्रोत पनि घरमा यदि उत्तर पूर्व कुनामा छ अथवा पानीको स्रोत व्यवस्थित छ भने त्यो दोस्रो रूपले त्यो स्वस्थ भयो। त्यो घर पानीको स्रोत व्यवस्थित हुनु पर्यो। कसरी हुनु पर्यो भन्दा उत्तर पूर्व कुनामा उत्तरपट्टिको भागमा पानीको स्रोत हुनु पर्यो, त्यो भने त्यो स्वस्थ छ। यसका साथसाथै पृथ्वी जल तेज तातोपन न्यानोपन सूर्यबाट आउने प्रकाश पृथ्वी गर्भबाट आउने प्रकाश अथवा आकर्षण शक्ति व्यवस्थित छ। त्यसका विभिन्न तातोपन न्यानोपनको जुन अवस्थिति छ त्यो न्यानोपन र तातोपन व्यवस्थित छ भने त्यसको आधारबाट पनि हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। अथवा त्यो शरीर व्यवस्थित छ। मानिसलाई जब जन्मन्छ दर्शकवृन्द, जन्मिँदाखेरि पनि त्यो धाई आमालाई अथवा डक्टरलाई पहिलो बच्चा निकालेपछि त्यसको श्वास चलेको छ कि छैन, नाडीको ठिक छ कि छैन भनेर हेरिन्छ। तपाईँ जन्मदा पनि तपाईँको शरीर चलेको छ कि छैन, वायुको जुन अवस्था छ शरीर चलेको छ कि छैन, त्यो बालक रुन्छ कि हुँदैन भनेर यो जुन चिन्तन हुन्छ दर्शकवृन्द, यो आधार त्यस्तै गरेर शरीरमा वायुको आगमन पूर्वबाट उत्तरबाट पश्चिमबाट दक्षिणबाट आउने जुन वायुको हावाको आगमन छ त्यो घरमा व्यवस्थित रूपमा झ्याल ढोकाहरू साथसाथै झ्याल ढोका आँखी झ्याल गृह प्रवेश गर्दा घरभित्र छिर्दाखेरि हावाको चाप कस्तो छ, कुन प्रकारबाट आइरहेको छ, त्यसको ऊर्जा कसरी आइरहेको छ, हावाको चाप कसरी व्यवस्थित छ कि छैन, यो सन्दर्भ। हावाको चाप व्यवस्थित छ। त्यस्तै शरीरमा प्राणदायिनी ऊर्जा प्राण पान अपान बिहान उदान समान जो शरीरमा जुन चलायमान ऊर्जा छ, यो पञ्चप्राणको जुन गति छ, यो त्यस्तै गरेर त्यो घरमा आउने हावाको प्रभाव यदि चाप घरमा सम्पूर्ण भागबाट कसरी परेको छ, कुन पूर्वबाट परेको छ, पश्चिमबाट दक्षिणबाट उत्तरबाट यदि परेको छैन भने त्यहाँ बस्ने व्यक्तिले श्वास प्रश्वास उसले व्यवस्थित रूपमा फेर्न सक्दैन। तसर्थ मानिसलाई समस्याहरू हुँदै जान्छन्। जसरी हामीलाई श्वास प्रश्वास व्यवस्थित भएन, अस्थमा आदि गरेको समस्या मानिसलाई भयो भनेदेखि उसको शरीर कति शिथिल हुन्छ, ऊर्जा समाप्त हुँदै जान्छ, शरीर कमजोर हुँदै जान्छ। त्यस्तै गरेर घरमा यदि वायुको चाप व्यवस्थित रूपमा परेन, तपाईँको झ्याल ढोकाबाट हावाको चाप भित्र पस्न सकेन, बाहिर निक्लिन सकेन, यदि भित्र बाहिर हुन सक्ने क्रमहरू घट्यो, जसरी मानिसको श्वास भित्रको भित्र भयो या बाहिरको बाहिर भयो भने मानिसको स्थिति के हुन्छ दर्शकवृन्द? यदि श्वास भित्रको भित्र भयो भनेदेखि पनि मानिस समाप्त हुन्छ, यदि श्वास बाहिरको बाहिर भयो भने मानिस समाप्त हुन्छ। तर यो चलिराख्नु पर्यो, चक्र सोहम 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 हुने भइराख्नु पर्यो। त्यस्तै गरेर घरमा पनि वायुको आगमनको व्यवस्थापन हामीले ध्यान दिनुपर्छ दर्शक। यो सन्दर्भ। यसका साथ पृथ्वी जल तेज वायु आकाश खुल्लापन चाहिन्छ। मानिसलाई जसरी हिँड्नलाई कुनै पनि बीजलाई कुनै पनि पदार्थलाई बढ्नलाई खुल्लापन चाहियो नि, बिउ रोपेर भयो भने यदि खुल्लापन हुँदैन थियो, आकाशको भाग हुँदैन थियो भने कुनै वृक्ष वनस्पतिहरू बढ्न सक्दैन थियो, हामी हिँडुल गर्न सक्दैन, चेपमा कोही चल्न सक्छ। त्यस कारणले त्यो खुल्लापन शब्दात्मक शब्द ध्वनि तरङ्ग गर्दछ आकाशबाट, ध्वनि तरङ्ग हुन्छ, वृष्टि हुन्छ। यो खुल्लापन जुन देखिनुहुन्छ नि, खुल्ला आकाश जुन त्यसरी खुल्ला आकाशबाट आउने ऊर्जा 5 तत्त्वको सन्दर्भ भयो। यसका साथसाथै यो तत्त्वको व्यवस्थापन जीवनमा अति आवश्यक छ दर्शकवृन्द। यो चर्चाका साथसाथै अहिले भने दर्शक प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्कार गुरु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म धरानबाट अम्बिका कुमारी ट्याकुरेल बोल्दैछु। ए, धरानबाट अम्बिका कुमारीजी। अम्बिकाजी भन्नुहोस्, यहाँको जिज्ञासा के छ? मेरो के छ भने म घर बनाउँदैछु, मेरो पूर्व फर्के घरेरी छ हैन। हजुर। अनि त्यसमा ढोका कतापट्टि राख्नु पर्यो, मैले त्यहाँबाट टोयलेट बाथरुमको त बस्ने कमटहरू कता राख्नु पर्यो, सेफ्टी ट्याङ्की कता राख्नु पर्यो, पानीको ट्याङ्की कता राख्नु पर्यो, हजुरले सबै भनिदिनु पर्यो गुरु। हुन्छ, धन्यवाद अम्बिकाजी फोन गर्नुभएकोमा। सर्वप्रथम त घर पूर्व फर्केको आफै पनि राम्रो हो। तपाईँको राशि के हो? हजुर, मेरो वृष राशि। वृष राशि। अनि तपाईँको श्रीमानको? मेरो श्रीमानको धनु राशि। धनु राशि। वृष र धनु पूर्व दिशा, पूर्व दक्षिण भने शुभ छ। तपाईँको घडेरी असाध्यै राम्रो छ, पूर्व मोहडाको घडेरी साह्रै राम्रो मानिन्छ। यसका साथसाथै अब पानीको स्रोतको सन्दर्भमा तपाईँले धरानबाट फोन गर्नुहुन्छ, पानीको स्रोत चाहिँ धरानमा व्यवस्थित पनि छ क्या अहिले पछिल्लो समय, र त्यसमा उत्तर पूर्वपट्टि उत्तर पूर्वको जुन भाग छ त्यहाँ पानीको स्रोत राख्न सक्नुहुन्छ। इनार अथवा अन्डरग्राउन्ड पानीको ट्याङ्की तपाईँलाई उत्तरपट्टि शुभ मानिन्छ, उत्तरपट्टिको भागमा। यसका साथसाथै मूल गृह प्रवेश पनि उत्तर पूर्वपट्टिको भागबाट घरभित्र जुन पस्ने हुन्छ नि प्रवेश, त्यो उत्तर पूर्वबाट पूर्वपट्टिबाट घरभित्र पूर्व मोहडा घडेरी 1 नम्बर राम्रो, धेरै राम्रो, 100% मिलेको घडेरी मानिन्छ पूर्व मोहडा घडेरीलाई। साथसाथै त्यसपछि पानीको स्रोत उत्तर पूर्वमा राख्नु पर्यो। यसका साथसाथै भान्सा दक्षिण पूर्वमा राख्नु पर्यो।
घरभित्र पानीको स्रोत ट्याङ्की घरभन्दा बाहिरपट्टि राख्नु पर्यो, घरभित्र राख्नु भएन र दक्षिण पूर्वमा पूर्व फर्केर पकाउनु पर्यो। तपाईको पूर्व फर्केर पकाउँदाखेरि त्यसको ऊर्जाले, सकारात्मक ऊर्जाले तपाईलाई स्वास्थ्यको दृष्टिकोणले, विभिन्न आर्थिक दृष्टिकोणले तपाईलाई राम्रो गर्छ पूर्व फर्केर पकाउने। पूर्व दक्षिणमा भान्सा राम्रो हुन्छ। यसका साथसाथै अर्को सन्दर्भ छ, अब तपाईले शौचालय कसरी बनाउने, शौचालय पश्चिमपट्टिको बीचको भागमा शौचालय बनाउने, जसमा पश्चिमपट्टिको बीचको भाग, त्यो पश्चिमपट्टिको बीचको भागमा मैले तपाईलाई यो घडेरीको जुन आकृति छ, बनावट छ, यसमा पनि तपाईलाई टेलिभिजनको पर्दामा म देखाउने छु कि तपाईको घरको आकृति प्रकृति को सन्दर्भ र बाटो पूर्व मोहडाको सन्दर्भ छ भने शौचालय कम्बोर्ड बस्दाखेरि उत्तर फर्केर या दक्षिण फर्केर बस्नुपर्ने हुन्छ। जसरी मान्नुहोस् यो बाटो यहाँ भए पनि हामीले यो सन्दर्भमा हाम्रो जुन घडेरीको जुन बनावट छ यो पूर्वपट्टि बाटो छ, सम्झिनु होला, यहाँ काल्पनिक चित्र भएको हुनाले पूर्वपट्टि घडेरी बाटो छ, साथसाथै पूर्वबाट उत्तर पूर्वबाट पानीको प्रवेश, पानी अथवा मूल प्रवेश उत्तर पूर्वबाट हुने भयो, इशान कोणमा पानीको स्रोत राख्न सकिने भयो पानीको उत्तर पूर्वमा, जहाँ मैले तपाईलाई देखाइरहेको छु, र साथसाथै पश्चिमपट्टि शौचालय सबै पश्चिमपट्टिको भागमा राख्नुपर्ने हुन्छ। पश्चिमपट्टि पूर्व एकतर्फी मात्रै बाटो छ तपाईको घडेरीमा? हजुर हजुर, एकतर्फी बाटो राम्रो छ, एकतर्फी बाटो नराम्रो मानिँदैन, एकतर्फी बाटो सो मानिन्छ। साथसाथै त्यो जुन घडेरी छ पश्चिमपट्टि सेफ्टी ट्याङ्की शौचालय पश्चिमपट्टि बनाउन सकिन्छ, जो बीचको भागमा उत्तर फर्केर या दक्षिण फर्केर कम्बोर्ड राख्ने, बस्दाखेरि पेन अथवा कम्बोर्ड जे छ। र साथसाथै नुहाउँदाखेरि तपाईँले पूर्व फर्केर उत्तर फर्केर पश्चिम फर्केर नुहाउन सक्नुहुन्छ। धाराहरू पनि तपाईँले उत्तर फर्केर उत्तरको भित्तामा राख्न सक्नुभयो, पश्चिमको भित्तामा धारा राख्न सक्नुहुन्छ, पूर्वपट्टिको भित्तामा धारा राख्न सक्नुहुन्छ। यसका साथसाथै यो दुईटा आयाम। तेस्रो पक्ष छ तपाईँको छतमा ट्याङ्की कता राख्ने भन्दाखेरि घरको ठ्याक्कै माथिपट्टि भाग छ नि, माथि छतमा दक्षिण पश्चिमको भागमा भारी सामान राख्नुपर्ने हुन्छ, त्यसकारणले छतमा पानीको ट्याङ्की तपाईँलाई उपयुक्त हुन्छ, त्यो शुभदायक मानिन्छ। यसका साथसाथै बिरुवाहरू पनि लाउनु पर्ने हुन्छ, जसमा तपाईँको घरको बाहिरपट्टि कम्पाउन्ड फुल करेसाबारी उत्तरपट्टि बनाउन सक्नुहुन्छ। पानीको स्रोत उत्तरपट्टि बनाउने, पूर्वबाट मूल प्रवेश बनाउने, करेसाबारी राख्न सक्नुभयो। त्यहाँ त धरान त उर्वरा भूमि हो नि त, धेरै राम्रो ठाउँ हो धरान, आफै पनि सुन्दर ठाउँ छ, त्यसकारणले पूर्वबाट मूल प्रवेश उत्तरपट्टि करेसाबारी बनाउन सक्नुहुन्छ। गाडीको पार्किङहरू दक्षिणपट्टि राख्न सक्नुहुन्छ। र कति जग्गा कति हो तपाईँको? मेरो 13 दूर छ गुरु। 13 दूर धेरै ठुलो हो, 13 दूर प्रशस्तै जग्गा हो, तर तपाईँलाई प्रशस्तै खाली ठाउँ पनि प्रशस्त पाउनुहुने रहेछ। अनि तपाईँहरूको मूल बेडरुम हुन्छ नि, मास्टर बेडरुम दक्षिण पश्चिम बनाउने, पूर्वपट्टि सिरान गरेर सुत्ने, दक्षिणपट्टि सिरान पनि गर्न सकिन्छ। र साथसाथै तपाईँले घर गहनाहरू विभिन्न प्रकारका सामग्रीहरू राख्नुपर्यो, दराज राख्नु पर्यो, त्यो पूर्वबाट पश्चिम फर्काएर राख्न सक्नुहुन्छ, पश्चिमबाट पूर्व फर्काएर राख्न सक्नुहुन्छ। अन्य प्रकारका जति सामग्रीहरू छन् त्यसलाई जसरी तपाईँको घरमा सम्पूर्ण आवश्यक सामग्रीहरूलाई कसरी राख्ने भन्दा दराजहरू कपडाहरूलाई दक्षिण फर्काएर पनि राख्न सकिन्छ। दराजहरू राख्दाखेरि दक्षिण फर्काएर पनि राख्न सकियो, उत्तरबाट दक्षिण फर्काएर पनि राख्न सकिन्छ, पश्चिमबाट पूर्व पनि फर्काएर राख्न सकिन्छ। तर घर गहना, लेनदेन, नगद पैसा, कारोबार इत्यादि जुन जति पनि सामग्रीहरू हामी धनसँग सम्बन्धित छ, त्यस्तो प्रकारको सामग्री राख्दा चाहिँ तपाईँले पूर्वबाट पश्चिम फर्काउने दराजलाई या पश्चिमबाट पूर्व फर्काउने। यसको आधार के हो भने पूर्वबाट पश्चिम फर्क्यो भने आर्थिक रूपमा तपाईँलाई कहिले पनि आर्थिक अभाव हुँदैन, पैसा धन पैसाको कमी हुँदैन, गरगहनाहरू हराउने डर हुँदैन, तसर्थ त्यो सन्दर्भ। यसका साथसाथै अर्को सन्दर्भ छ, कम्पाउन्ड वरिपरि वृक्षहरू लाउन सक्नुहुन्छ, अशोक लाउन सक्नुहुन्छ, पारिजात, तुलसी, दुबो, गुर्जो, विभिन्न प्रकारका वनस्पतिहरू लाउन सक्छ। कमलको प्रयोग, कमलको पुष्प त्यहाँ त हुनसक्छ, कमल भिन्न भिन्न प्रकार रुख कमल अथवा पानीभित्र हुने कमल उत्तर पूर्व इशान कोणमा सानो तपाईँ फोहरा राख्न सक्नुहुन्छ। त्यसकारणले घर बनाउँदै हुने व्यक्तिहरूलाई त असाध्य यो सुनौलो अवसर हो। कान्तिपुर टेलिभिजनको जुन प्रस्तुति वास्तुशास्त्र छ, घर बनाउँदै गरेको व्यक्तिहरूको लागि त यो असाध्य महत्त्वपूर्ण हुनसक्छ, किनकि सबै व्यवस्थित तपाईँले मिलाउन सक्नुहुन्छ। प्रश्न के छ अर्को भन्नु त? अर्को अनि किचनको जुन हामीले पूर्वपट्टि पकाउने राख्नु भन्नुभयो पूर्व फर्केर, अनि त्यसको त्यो धारा चाहिँ कुन साइडमा राख्नु होला? जसरी भान्सा पकाउँदाखेरि तपाईँ पूर्व फर्केर पकाउनुहुन्छ, आफ्नो देब्रेपट्टि राख्ने, किनकि पूर्व फर्केर आग्नेय कोण भान्सा हुन्छ, आग्नेय कोण भान्सा भएपछि पूर्व फर्केर पकाउनु, दाहिनेपट्टि गर्दा त आग्नेय कोणमै पर्यो, दक्षिणपट्टि धारा राख्न मिल्दैन, उत्तरपट्टि धारा राख्नु पर्यो। तपाईँको यो स्ल्याब जुन बनाइन्छ नि, स्ल्याब बनाउँदाखेरि पूर्व फर्केर पकाउने भएपछि उत्तरपट्टि आफ्नो देब्रेपट्टि चाहिँ धारा राख्नुपर्ने हुन्छ, पानीको धारा, खाने पानी त्यहाँ भान्सामा प्रयोग गर्ने धारा। अनि साथसाथै त्यहाँबाट जाने जति पनि फोहोरहरू छ तपाईँले पश्चिमपट्टि निकाल्नुपर्ने हुन्छ, निकासी आग्नेय कोणबाट निकाल्नु मिल्दैन। जस्तै दक्षिण पूर्वबाटै तपाईँले मूल पाइप हुन्छ नि,
त्यो घरको सम्पूर्ण पानीहरू भान्सामा प्रयोग भएको पानी, शौचालयमा भएको पानी, त्यहाँको ढल व्यवस्थापन के छ धरानको? आफ्नै सेफ्टी ट्याङ्की बनाउनु पर्छ या बाहिर तपाईँको छ? हजुर छ, उता बाटोदेखि पुरो साइडमा छ। हजुर, त्यहाँ अहिलेसम्म तपाईँको घडेरी ठाउँ पुगेको छैन, ढल व्यवस्थापन पुगेको छैन? त्यहाँ त्यो मेरो उसमा छैन, होइन पुरापट्टि चाहिँ रोड हाइवेमा पुरापट्टिको बाटोमा चाहिँ भित्तापट्टि छ, त्यहाँबाट हामीले पाइप राखेर रोड फुटाएर लानु पर्छ। बाहिर निकास तपाईँले निकाल्न सक्नुहुन्छ कि पूर्वपट्टि निकास निकाल्न सक्नुहुन्छ भने भित्तो च्यापेर निकाल्नु पर्यो र त्यहाँ ताँबाको आग्नेय कोणबाट दक्षिण पूर्वबाट निकास गर्न सकिन्छ पानीको स्रोत। तर कसरी निकाल्नु पर्ने हुन्छ भने फेरि ठ्याक्कै बीचबाट निकाल्नु पर्यो। पुरो मोडा घरमा एउटा समस्या के हुन्छ नि, सम्पूर्ण पानीको निकास कताबाट, इशान कोणबाट फोहोर निकाल्न मिल्दैन बाहिर। जस्तै शौचालयको पानी साथसाथै विभिन्न प्रकारको जति पनि रिजर्भ भएका पानीहरूलाई कि पश्चिमपट्टि ट्याङ्की बनाएर सेफ ट्याङ्की बनाएर राख्न सकियो। अरू पानीको स्रोत भनेको त्यहाँ नापेर पूर्व र उत्तरको जुन भाग छ पूर्वपट्टि बाटो भएको हुनाले त्यो बीचको भागमा ठ्याक्कै आग्नेय नपरेर त्यहाँ एउटा चाहिँ वास्तुमा के भनिएको छ नि, आग्नेय नपरेर अर्को जुन एउटा पक्ष त्यहाँ देखिन्छ के भने त्यहाँ जुन देवताको बास हुन्छ नि, त्यो देवताको बास अनुसार कुन देवताको बासबाट चाहिँ बाहिर निकाल्ने भन्ने सन्दर्भ छ वास्तुमा। त्यसकारणले पुरो मोहडाको जुन घर छ तपाईँको उसमा यहाँ आइरहेको छ, तपाईँको टेलिभिजनको उसमा भित्तामा एउटा प्रयोग छ। जसरी अग्निकोण, ठ्याक्कै अग्निकोणमा 9 अङ्गुल तपाईँ कति लामो छ, ओल्लो छेउदेखि पल्लो छेउको जुन भाग छ नि, अग्निकोण भन्छ, अनिल भनेर अग्नि भन्छ, अन्तरिक्ष जुन यो शुक्रको सेतो ठाउँ छ यहाँ जुन देखाइराखेको छ, ठ्याक्कै आग्नेयबाट निकालेर त्यो पाइप जति सबै अन्तरिक्ष या यहाँबाट वृष या अन्तरिक्षबाट निकाल्नु, सत्यबाट पनि बाहिर निकाल्न पाइएन र अन्तरिक्ष या वृषबाट चाहिँ बाहिर निकाल्न पाइयो। यो कृष्णबाट निकाल्न पाइएन, अन्तरिक्ष या शुक्रबाट। यो बीच भनेपछि दक्षिणको ठ्याक्कै कुनाबाट होइन, बीचबाट बाहिर पाइप निकालेर तपाईँले सेफ ट्याङ्कसँग मिलाउन सक्नुहुन्छ, बाहिरी ट्याङ्कीसँग। तर ठ्याक्कै दक्षिणको बिचोबिच भागबाट चाहिँ निकाल्न मिल्दैन। जसरी यो जुन जग्गालाई 9 खण्डमा विभाजन गरिन्छ, 9 खण्ड, एक खण्ड दक्षिणपट्टि छोडेर सम्पूर्ण घडेरीलाई 9 भागमा विभाजन गरियो, त्यसपछि एक खण्ड छोडेर त्यो बीचबाट चाहिँ पाइप बाहिर निकाल्नुपर्छ, सेफ्टी ट्याङ्कीको पाइप। त्यसपछि तपाईँको जति पनि त्यहाँ स्टोरेजहरू भएको जति पनि छ त्यो चाहिँ यो अन्तरिक्षबाट बाहिर निकाल्नुपर्ने हुन्छ। यो सन्दर्भ पानीको स्रोतको निकासको सन्दर्भ यो भयो। र साथसाथै घरबाट जुन छतबाट पानीको जति पनि स्रोत हुन्छ त्यो उत्तरपट्टि झार्नुपर्ने हुन्छ या पश्चिमपट्टि झार्नुपर्ने हुन्छ। स्लोप हुन्छ नि तपाईँको, पश्चिमपट्टि या उत्तरपट्टि पानी, छतमाथि पानी सङ्कलित हुन्छ त्यहाँ वर्षा हुँदाखेरि, पानी पर्दाखेरि। त्यसकारणले उत्तरपट्टि या पश्चिमपट्टि तपाईँले पानीको स्रोत चाहिँ ढलान चाहिँ त्यता निकालेर अनि पाइपबाट बाहिर निकाल्न सक्नुहुन्छ। त्यो सन्दर्भ। अर्को प्रश्न के छ? अरु समग्रमा सबै ठिकै छ। अब अर्को कुरा वास्तु, धन्यवाद छ हजुरलाई धेरै धेरै। तब घर बनाइसकेपछि त वास्तु पूजा अनिवार्य रूपमा गर्नु होला। वास्तु कलश इशान कोणमा वास्तु गाड्नु हो नि, 5 वटा कलश, 5 वटा कछुवा, शिलान्यास हुँदाखेरि गाडियो होइन। नागको पूजा गरियो, सर्वसदी अष्टमङ्गल साराको पूजा गरियो, पृथ्वीको नागको सबै पूजा अवश्य गरियो होला। 5 कलशहरू कछुवाहरू सबै गाडियो होला। र यदि तपाईँको वास्तुअनुसार 5 वटा कलश गाडिसक्नु भएको छ नि, एउटा 6औँ कलश चाहिँ वास्तु शान्ति गर्दा गाड्नुपर्ने हुन्छ। त्यो चाहिँ उत्तर पूर्वमा अझै एउटा अलि ठुलो कलश, पहिले गाडेको भन्दा अलि ठुलो कलश चाहिँ वास्तु पूजा गरिसकेपछि उत्तर पूर्व कुनामा वास्तुको झन्डा राखेर वास्तु कलश गाड्न सकिन्छ। तपाईँलाई धन्यवाद फोन गर्नुभएकोमा। धन्यवाद, तपाईँ उहाँ धरानबाट हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद फोन गर्नुभएकोमा। यसै क्रममा दर्शकबिन अर्को दर्शक आइसक्नु भएको छ सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। वास्तुशास्त्र जिज्ञासा लिएर तपाईँहरू पनि यदि जिज्ञासु हुनुहुन्छ नि फोन गर्न सक्नुहुन्छ तपाईँको टेलिभिजनको भित्तामा आउने 2टा नम्बरमा। दर्शकबिन अहिले भने अर्को दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट रश्मि शर्मा बोलेको। रश्मि शर्मा विराटनगरबाट। भन्नुहोस् रश्मिजी, कसको यो वास्तु आफ्नो बारेमा, आफ्नो घरको बारेमा के छ तपाईँको जिज्ञासा? यस्तो भन्दा नि मैले यसपालिको यो ग्रहण लाग्ने भनेको छ नि लक्ष्मी पूजामा। हजुर हजुर। अनि त्यो ग्रहणले चाहिँ यो टिका लगाउँदाखेरि केही असर गर्छ गर्दैन, कुन राशिलाई केही असर गर्ने सम्भावना छ कि छैन, त्यो जिज्ञासा लागेर सोधेको। लक्ष्मी धन्यवाद। यो वास्तवमा योबाट ठुलो अहिले म पञ्चाङ्ग निर्णायक समितिमा पनि आबद्ध भएको हुनाले वास्तवमा 8 गते औँसी पर्छ मङ्गलबारको दिन, तर लक्ष्मी पूजा 7 गते सोमबार रात्रिकालीन समय औँसी परेको हुनाले लक्ष्मी पूजा हामीले, लक्ष्मीजी तपाईँको नाम रहेछ, पूजा पनि लक्ष्मीकै गर्नुपर्ने रहेछ। तपाईँ लक्ष्मीजी तपाईँको जुन सोमबारको सन्ध्याकालीन समय, बिहानको समय पूजा गरेर साथसाथै बेलुकाको समय चाहिँ तपाईँले लक्ष्मीजी के अरे बेलुका चाहिँ लक्ष्मी पूजा गर्न सक्नुहुन्छ। वृष लग्नमा रात्रिकालीन समय सोमबारको रात्रि 7 गतेको रात्रि हामीले यो आउने श्रृङ्खलामा यो व्यापक यस विषयमा चर्चा गर्नेछौँ।
त्यस कारणले रश्मि शर्मा सरी। अनि तपाईँले त्यो चाहिँ व्यवस्थित रूपमा रश्मिजी यो त्यसरी पूजा गर्न सक्नुहुन्छ। र टीका लाउने सन्दर्भ त हाम्रो भाइ टीकाको साइज जुन हामीले निकालेका छौँ त्यही साइजमै नै हो। पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक गरिसकेको छ सायद, त्यही साइजमा लाउनु पर्ने हुन्छ। र यो पल्ट ग्रहण चाहिँ यो पाक्षिक ग्रहण दुईटा परेको छ दर्शक। एउटा चाहिँ कार्तिक शुक्ल पक्षको पूर्णिमाको दिन र साथसाथै उता यो औँसी र पूर्णिमा दुईटै परेछ। कार्तिक शुक्ल पूर्णिमा पनि ग्रहण छ। कार्तिक कृष्ण जसरी हाम्रो महालक्ष्मी पूजा हुन्छ, कार्तिक कृष्ण पक्ष औँसीको दिन महालक्ष्मी पर्थ्यो, त्यसै दिन चाहिँ औँसीमा सूर्यग्रहण पर्छ, पूर्णिमामा चन्द्रग्रहण पर्छ। सदा सर्वदा त्यही नै हो। त्यस कारणले गर्दा टीका लाउँदा चाहिँ हामीले पञ्चाङ्ग निर्णायक समितिले दिएको साइजमा लाउन सक्नुहुन्छ। यो विषयमा हामी आगामी श्रृङ्खलामा आउने आइतबार हामीले व्यापक यस विषयमा चर्चा गर्नेछौँ। यस्तो धार्मिक पक्ष, सांस्कृतिक, सामाजिक एवं पञ्चको पक्षमा पनि हामी चर्चा गर्नेछौँ। कान्तिपुर टेलिभिजनको जुन वास्तुशास्त्र तपाईँले हेर्नुभयो भने धेरै कुराहरू यसमा जानकारी गर्न सक्छ। अर्को प्रश्न के छ रश्मिजी? अर्को त्यही हो, लाउन कुन राशिलाई असर गरेको छ कि छैन भनेर। ए होइन, टीका लाउन त सबै राशिले लाउन मिल्छ। यो पञ्चकको दिन सबै राशि, यो राशि लाउने नलाउने हुँदै ज्योतिषशास्त्र र त्यो अध्यात्म शास्त्रको तुलनात्मक सम्बन्ध छ रश्मिजी। तर सन्दर्भ के हो भन्दाखेरि यदि पूजा गर्दाखेरि ग्रहणको दोष एउटा सन्दर्भ छ, ग्रहण ककलले हेर्ने नहेर्ने एउटा सन्दर्भ छ। अर्को सन्दर्भ चाहिँ टीका लाउँदाखेरि तपाईँलाई सबै राशिले लाउने। सनातन संस्कृतिको उपासकहरूले अनिवार्य रूपमा तमसो मा ज्योतिर्गमय 5 दिनसम्म प्रतिदिन घरको बाहिरपट्टि दियो बाल्ने, दीपदाम भनिन्छ नि, काग तिहारदेखि लिएर भाइटिकासम्म प्रत्येक दिन दियो बाल्नु पर्यो बाहिर। यमराजको प्रतीक, विशेष गरी यमराजका जति पनि आयामहरू छन्, कुकुरको पूजा हुन्छ, त्यसका साथसाथै काग तिहार हुन्छ, कुकुर तिहार हुन्छ, साथसाथै हली तिहार हुन्छ, यसका भाइ तिहार हुन्छ। यी सम्पूर्ण तिहारहरूमा यो सन्दर्भ छ। यस कारणले गर्दा यो एम पञ्चक भनेको 5 दिन, कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि लिएर कार्तिक शुक्ल पक्षको द्वितीयासम्मको जुन 5 दिनको तिथिलाई एम पञ्चक भनिन्छ। एम पञ्चकभित्र भिन्न भिन्न आयामबाट चाहिँ भिन्न भिन्न देवताको पूजा गरिन्छ। त्यो एमको पूजा गरिन्छ, कुबेरको पूजा गरिन्छ। एमको जति पनि वाहनलाई, कुकुरलाई, कागलाई, गोरुलाई, गाईलाई, लक्ष्मीको रूपमा गाईलाई पूजा गरिन्छ। यस कारणले गर्दा यो सन्दर्भ छ रश्मिजी, यो सन्दर्भ। अर्को प्रश्न के छ? अर्को छैन गुरु, यति नै हो। धन्यवाद। धन्यवाद तपाईँले फोन गर्नुभएको रश्मिजी। तपाईँलाई उहाँ विराटनगरबाट रश्मिजी शर्मा हुनुहुन्थ्यो, उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि फोन गरेर आफ्नो जिज्ञासा राख्नुभएको छ। दर्शक, आगामी श्रृङ्खलामा हामीले व्यापक रूपमा यो ग्रहणको सन्दर्भ, ग्रहणका विविध आयामका बारेमा पनि हामी चर्चा गर्नेछौँ। दर्शकबिन, हामी यहाँहरूका जिज्ञासालाई प्रत्यक्ष समाधान गरिरहेका छौँ। यसै क्रममा तपाईँको जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन् दर्शकबिन। यो दुईटा नम्बरमा फोन गरेर वास्तुशास्त्रीय दृष्टिकोणबाट तपाईँलाई ग्रह, नक्षत्र, ताराहरूले कस्तो खालको प्रभाव पारिरहेका छन्, यो सन्दर्भ हामीले भविष्य दर्पणको माध्यमबाट दर्शकहरूलाई हामीले जिज्ञासालाई समाधान गर्दैछौँ भने वास्तुशास्त्र अनुसार घर, घडेरी, जग्गा, जमिन, भूमि, अचल सम्पत्ति, भिन्न भिन्न आयामहरू र साथसाथै घरमा हामीले लक्ष्मी भित्र्याउँदाखेरि पनि बडो दिव्य छ दर्शकबिन। यो कार्तिक महिना कालो कार्तिक भनिन्छ। कालो कार्तिक किन भनिएको भन्दाखेरि कार्तिक महिनामा सूर्य तुला राशिमा प्रवेश गर्छन्। कार्तिक 1 गतेदेखि कार्तिकभरि नै सूर्यको गति केमा हुन्छ? तुलामा। तुला राशिमा सूर्यको प्रवेश हुँदा, तुला राशिमा सूर्यको प्रवेश हुँदाखेरि सूर्य निचो भावमा हुन्छन्, उच्च भावमा वैशाखमा हुन्छन्। सूर्यको बिन्दु जुन धरतीबाट धेरै टाढातिर गएको हुनाले त्यसको प्रकाश रश्मि टाढा हुन्छ। पृथ्वीबाट रश्मि टाढा हुने भएको हुनाले त्यो रश्मिको जुन प्रत्यक्ष प्रभाव हुन्छ, त्यो रश्मि ऊर्जा, त्यो सप्तरङ्गी ऊर्जा धरतीमा कम आउँछ। यस कारणले जाडो महिना सुरु हुन्छ। एम पञ्चकपछि बिस्तारै जाडो सुरु हुन्छ दर्शक। किन हुन्छ भन्दा पृथ्वीबाट सूर्यको दूरी बढ्दै जान्छ। पृथ्वीबाट सूर्यको दूरी बढ्दै गएपछि जाडो बढ्दै जान्छ, चिसो बढ्दै जान्छ। तपाईँ आगोको छेउमा, सामान्य रूपमा आगोको छेउमा बस्नुभयो, तपाईँलाई तातो हुन्छ। आगोबाट जब जब टाढा हुँदै जानुहुन्छ के हुन्छ दर्शक? ताप तपाईँको शरीरमा कम हुँदै जान्छ। त्यस्तै हो सूर्य पनि उत्तरायण र दक्षिणायणको जुन आयाम छ, दक्षिणतिर सूर्यको आकार, विशेष गरेर दक्षिणतिर सूर्यको यात्रा हुँदै गर्दाखेरि बिस्तारै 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 दक्षिणको अन्तिम बिन्दुमा, मकर सङ्क्रान्तिभन्दा पहिले पुसको अन्तिम बिन्दुमा पुग्दाखेरि सूर्य अन्तिम बिन्दुमा पुगेको छन्, दक्षिणायनको अन्तिम बिन्दुमा। मकर सङ्क्रान्ति माघ 1 गतेदेखि हाम्रो बडो महत्त्वपूर्ण छ। माघ 1 गतेदेखि सूर्य उत्तर गोलतिर, उत्तरायणतिर लाग्दै जान्छन् र असारको अन्तिम बिन्दुमा अथवा मिथुन राशिको अन्तिम बिन्दुमा पुग्दाखेरि सम्पूर्ण उत्तरायण समाप्त, फेरि कर्कटबाट प्रवेश भएपछि फेरि दक्षिणायण सुरु। उत्तरायण र दक्षिणायण। एकजना दर्शकले सोध्नुभएको थियो कि उत्तरायण र दक्षिणायणमा दक्षिणायण भनेको त
विशेष गरेर पितृहरूको लागि भने उत्तरायण भन्ने देवताको लागि भनिन्छ भनेदेखि यी पर्वहरू हाम्रा जति पनि पर्वहरू छन् साउनदेखि लिएर माघको बिचमा पर्छन् विशेष पर्वहरू। किन त भन्ने जिज्ञासा थियो एकजना दर्शकको। यसमा ज्योतिष र वास्तुको तुलनात्मक अध्ययन हामीले गरेका छौँ। यसमा विशेष गरेर दर्शकबिन तिथिअनुसार नेपाल यस्तो देश हो दर्शकबिन, संसारका 200 भन्दा धेरै देशहरूमा सबैभन्दा धेरै व्यवस्थित रूपमा सौर पञ्चाङ्ग र चन्द्र पञ्चाङ्गलाई लिएर व्यवस्थित सौर मास र चन्द्रमासलाई संयुक्त अभ्यास गर्ने संसार एक्लो देश हो नेपाल। र सबैभन्दा संसारको पुरानो विक्रम सम्वतलाई प्रयोग गर्ने नेपाल हो। संसारका जति पनि सम्वतहरू चलेका छन् ती 1400 वर्ष अथवा अहिले सबैभन्दा धेरै संसारमा चलेको इस्वी सन् हामीभन्दा धेरै कान्छो छ। 56 वर्ष 56, 56.5, 57 वर्ष कान्छो छ इस्वी सम्वत दर्शकबिन हामीभन्दा। त्योभन्दा पहिले नेपालले कलिगत सम्वत चलाउँथ्यो। कलिगत सम्वत कलि कति गयो 5223 वर्ष कलिगत सम्वत भनिन्छ। 5223 वर्ष त कलिगत सम्वत हो दर्शकबिन। त्यस कारणले गर्दा हामी यति समृद्ध छौँ। सत्य, त्रेता, द्वापर, कलि 4 युगमा पनि कलियुगको आगमन 5223 वर्ष त अहिले भर्खर कलिको यात्रा सुरु भएको छ 4,32,000 वर्षमा दर्शकबिन। यस कारणले नेपालले गौरव गर्ने, संसारमा गौरव र स्वाभिमान बढाउने यति विषयहरू छन्। काष्ठकला, मूर्तिकला, वास्तुकला, लोहकला, 64 प्रकारका कलाहरू यहीँ अभ्यास भएका छन्। 64 प्रकार कला, धर्म, संस्कृति र परम्पराको सम्बन्धमा तपाईँले यदि चिन्तन गर्नुभयो भने यति व्यापकता छ। यहाँ गाईको पूजा हुन्छ, सर्पको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, हलीको साधकहरूको पूजा हुन्छ। त्यति मात्र होइन, भिन्न भिन्न आयाममा पूजा हुन्छ। पूजा भनेको के भने सम्मान त हो नि। दाजुभाइको पूजा हुन्छ, दिदीबहिनीको पूजा हुन्छ। दाजुभाइ र दिदीबहिनीको धेरै दर्शकहरूको जिज्ञासा के छ, भाइ टिका भनिन्छ, भाइलाई मात्र लाउने, दाइलाई लाउने, त्यो कदापि पनि होइन दर्शकबिन। भाइ टिका भनेको कसैले भाइबाट सुरु गर्नुहुन्छ, अन्तिममा दाइमा गएर टुङ्ग्याउनुहुन्छ। यो क्रम त चलिरहेको छ। संस्कार त रिचुअल, संस्कारिक जुन परम्परा छ हजारौँ हजार वर्षदेखि संस्कारित भएर आएको परम्परा हो। तसर्थ हाम्रा परम्पराहरू, हाम्रा मूल्य मान्यताहरूले हामीलाई स्वाभिमान, आदर्श र समाजमा सहजताका साथ उत्सव, उमङ्ग र रङको प्रयोग पनि छ दर्शकबिन। रङको विविध आयामहरू छन्। रङको प्रयोग गरेर पनि वास्तुको विविध दोषहरू निवारण गर्न सकिन्छ। त्यही सप्तरङ्गी टीका कसरी आयो त? सूर्यको 7वटा किरण छ, सूर्यको 7वटा घोडा। धेरै मानिसहरू घर घरमा अहिले 7वटा घोडाको चित्र लाउनुहुन्छ। 7वटा घोडा मात्रै लाउने होइन दर्शकबिन, वाहन मात्रै राख्ने होइन। कि तपाईँ गणेशको पूजा गर्नुहुन्छ नि, गणेश मुसौको मात्रै पूजा गर्नुहुन्छ, गणेशको गर्नुहुन्न दर्शकबिन। त्यस कारणले 7वटा घोडा होइन दर्शकबिन, सूर्य जुन रथमा बसेर 7वटा घोडा कुदाइरहेको तपाईँले चित्र घरमा राख्नुहोस्। पूर्वपट्टिको भित्तामा, उत्तरपट्टिको भित्तामा या दक्षिणपट्टिको भित्तामा, पश्चिमपट्टिको भित्तामा राख्न सक्नुहुन्छ। पूर्वपट्टिको भित्तामा सबैभन्दा राम्रो मानिन्छ, उत्तरपट्टिको भित्तामा दोस्रो भावमा मानिन्छ, तेस्रो भावमा दक्षिणपट्टिको भित्तामा र अन्तिममा चौथो भावमा। यसको पनि प्रथम, द्वितीय, तृतीय, चौथो भावको स्थिति छ। त्यस कारणले पूर्वपट्टिको भित्तामा सूर्य चढेर 7वटा रथमाथि 7वटा घोडामाथि सूर्य चढेर जुन आइरहेको छ, प्रतिदिन तपाईँ घरमा सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। मानिसहरू सोध्ने गर्नुहुन्छ 7वटा घोडा कता? घोडा मात्रै राख्ने होइन सर, वाहन मात्र राख्ने होइन दर्शकबिन। वाहन मात्रै राखेर के हुन्छ? यस कारणले गर्दा दर्शकबिन यो चर्चा त हामी गर्नेछौँ। मूर्तिहरू, प्रतिमाहरू, भिन्न भिन्न प्रकार चित्रहरू कसरी राख्ने सन्दर्भमा तपाईँले सूर्यको 7वटा रथमाथि बसेका सूर्य 7वटा घोडा कुद्दै गरेको राख्नुहुन्छ। जीवनमा तपाईँ निरन्तर गतिशील रहनुहुन्छ, सूर्य तेज तपाईँमा निरन्तर चलिरहेको छ। यो चर्चाका साथसाथै छोटो विश्रामको समय आइसक्यो। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। यहाँहरूले यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। धेरै दर्शकहरूका मनमा कौतूहलता आउन सक्छन्। तपाईँको घर, तपाईँको शयन कक्ष कस्तो छ? यदि व्यवस्थित छ कि छैन? तपाईँको सुत्ने कोठा व्यवस्थित छैन भने तपाईँलाई मानसिक, शारीरिक, आध्यात्मिक विभिन्न प्रकारका समस्याहरूले तपाईँलाई ग्रस्त बनाउँदछ। यस कारणले धेरै दर्शकहरूको जिज्ञासा हामी प्रत्यक्ष रूपमा समाधान गर्ने गर्दछौँ। मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा तपाईँ कुन रूपमा हुनुहुन्छ? कस्तो स्वरूपमा हुनुहुन्छ? तपाईँको स्वरूप, तपाईँको शयन कक्षले पनि प्रभाव पार्छ। बिहान उठ्दाखेरि आनन्दपूर्वक तपाईँ उठ्नुभयो भने तपाईँलाई जुनसुकै कार्य गर्न पनि आनन्द आउँछ। यदि तपाईँलाई उठ्ने बेलामा मानसिक रूपमा बेचैनी छ, शारीरिक रूपमा तपाईँको स्वास्थ्य ठिक छैन भने तपाईँले विविध प्रकारका समस्याहरू आउँछन्। किन भन्दा तपाईँको शयन कक्ष व्यवस्थित नहुन सक्छ। तपाईँको सुत्ने कोठा व्यवस्थित छैन भनेदेखि त्यसको परिणाम के हुन सक्छ त? त्यस कारणले गर्दा त्यसको समाधान के हो?
यदि तपाईँका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्ने गर्छौँ। दर्शकवृन्द, यदि यहाँहरूले फोन गर्न सक्नुहुन्छ, 2टा नम्बरहरू रहेका छन्। यसै क्रममा हामी चर्चा गरिरहेका थियौँ रङको सन्दर्भमा। रङको सन्दर्भ, रातो रङको सन्दर्भ, रातो शौर्यता, पुरुषार्थ, पराक्रम, साथसाथै सौभाग्यको प्रतीक हो रातो रङ। रातोले सौभाग्य वृद्धिको लागि तपाईँको घरमा लगाउने चित्रहरू रातो आभाले छ या कालो आभाले छ या निलो आभाले युक्त चित्रहरू छन्। सूर्य रथमाथि चढेको सूर्यको चित्र तपाईँले घरमा लाउनुभयो भने तपाईँका सबै मानिसहरू काममा व्यस्त रहन्छ। सूर्यको प्रत्यक्ष प्रभाव, यदि धरतीमा सूर्यको आगमन नहुने हो भनेदेखि दर्शकवृन्द, यदि हामीले सूर्यको प्रत्यक्ष प्रभाव प्राप्त नगर्ने हो भने कति अप्ठ्यारो हुन्छ। सामान्य रूपमा सूर्यग्रहण लाग्दाखेरि 32 मिनटको सूर्यग्रहण लाग्दा मानिस कोलाहल हुन्छ। यदि 2 घण्टा 3 घण्टा लामो ग्रहण लाग्यो भने मानिसको स्थिति के हुन्छ? धरतीमा सूर्यको प्रकाशै आएन। सामान्य बादल लाग्दाखेरि जाडो महिनामा कस्तो स्थिति हुन्छ? जहाजहरू उड्दैनन्, समयमा सबै अस्त व्यस्त हुन्छ। दर्शक, किन हुन्छ त? यसको कारण के हो भन्दाखेरि हामीलाई सूर्यको प्रकाश चाहिन्छ। त्यसकारण घरमा चित्रहरू राख्दाखेरि सूर्य 7वटा घोडामाथि चढेको सूर्य, साथसाथै रथमाथि भगवान सूर्य नारायण विराजमान भएको अवस्था, चक्र भएको अवस्था, घोडाहरू कुद्दै गरेको स्थितिको यदि चित्र तपाईँले प्राप्त गर्नुभयो भने पूर्वपट्टिको भित्तामा लाउनुहोस्। त्यसले तपाईँलाई निरन्तर काम गर्ने प्रेरणा दिन्छ। त्यति मात्र होइन, सूर्यको प्रातकालीन समय यही सूर्यो सहस्रांशो तेजो राशि जगतपते। यसरी यही सूर्यो सहस्रांशो हजारौं किरणहरूबाट, हे सूर्यनारायण, तपाईँका हजारौं किरणबाट चराचर प्रकाशित छ, चराचर धरती प्रकाशित छ। त्यो प्रकाशभित्र म पनि आच्छादित छु। तपाईँको प्रकाशले मलाई पनि प्रकाशित बनाइरहेको छ। तसर्थ हे सूर्यनारायण, मलाई जीवनमा आनन्द प्रदान गर्नुहोस्, मलाई जीवनमा ऊर्जा दिनुहोस्। मेरो मनलाई, मेरो बुद्धिलाई, मेरो शरीरलाई, मेरा सम्पूर्ण अवयवहरूलाई तपाईँले प्रज्ञा र चेतनाको विस्तार गरिदिनुहोस्। त्यो प्रेरणा प्रदान गर्नुहोस्। यसकारणले विद्वान गुरुहरूले गुरुकुलहरूमा, आचार्यकुलमा, मातृकुलमा बिहान उठेर गायत्री मन्त्रको जप गरिन्छ। प्रत्येक व्यक्तिले गायत्री अनिवार्य रूपमा जप्नुपर्छ। सबै परम्पराका व्यक्तिहरूले गायत्री जप्यो भने जसको गायत्री के हो शक्ति भन्दा जसले गायन गर्दछ त्यो तरण हुन्छ। गायत्री भनेको गायन गरेर, जसले निरन्तर तिनको जप गरेर, तप गरेर, जसले निरन्तर उनको मन्त्र जप्दछ त्यसको तरण हुन्छ। सम्पूर्ण रूपमा रोग, व्याधि, कष्ट, अशान्ति र जीवन मुक्तिको अनुभूति गर्छ, आनन्द लिन्छ उसले। यसकारण दर्शकवृन्द, जीवनमा आनन्दको अनुभूति प्राप्त गर्नु छ भनेदेखि गायत्रीको साधना। गायत्रीको साधना भनेको के हो भन्दा सूर्यको रश्मिको साधना, सूर्यको प्रकाशको साधना, पूर्वबाट पश्चिम, उत्तर, दक्षिणबाट आउने ऊर्जाको, साथसाथै सूर्यको सप्तरश्मिको प्रभाव। गायत्री, सावित्री, सरस्वती, 3टा शक्तिहरू। गायत्री जसको गायन गर्नाले हामी जीवनमा सबै प्रकारका कष्टहरू तरण हुन्छन्, तर्दछौँ हामी। सावित्री जसले चराचर जगतलाई देदीप्यमान बनाउनु भएको छ, चराचर जगतलाई जसले कल्याण, धन, समृद्धि, सारा लक्ष्मीको स्वरूपमा हुनुहुन्छ। सविता सूर्यको अत्यन्त शक्तिशाली रश्मिको प्रभाव धरतीमा पर्छ। यसका साथसाथै गायत्री, सावित्री, सरस्वती ज्ञान, विद्या, बुद्धि, प्रज्ञा, त्यो सारा काली, लक्ष्मी, सरस्वतीको 3टा भाव हेर्नुहोस् दर्शकवृन्द, कस्तो दिव्य छ। एउटा सृष्टि, एउटा सृजनशीलता, एउटा पालन। जसरी ब्रह्मा, विष्णु, महेशको जति सामर्थ्य छ त्योभन्दा धेरै सामर्थ्य महाकाली, महालक्ष्मी, महासरस्वतीको छ। यसका साथसाथै गायत्रीका स्वरूपहरू छन्, 4 प्रकारको स्वरूप। प्रातकालीन समय एउटा स्वरूप छ जो असाध्यै दिव्यमान छ। सूर्यको दिव्य किरणहरू आच्छादित हुँदा धरती कस्तो आनन्दको पहेलपुर हुन्छ। धरती सूर्यको प्रातकालीन समय जब तपाईँले सूर्यको आगमन देख्नुहुन्छ, त्यो आगमनमा तपाईँ जोडिनुहुन्छ। त्यो यात्रा सूर्यले निरन्तर यात्रा गरिरहेका छन्। हजारौं वर्षदेखि सूर्यको गति करोडौं वर्षदेखि दर्शकवृन्द। सूर्यको यात्रा निरन्तर छ, 1 इन्च पनि दायाँ बायाँ छैन। त्यसकारण तपाईँ बाँचुन्जेल धरतीमा राम्रो गर्न चाहनुहुन्छ भने, निरन्तर क्रियाशील रहन चाहनुहुन्छ भने घरमा सूर्यको सप्त घोडायुक्त भएको 7वटा घोडाले जोतिएको सूर्यको रथसहितको तपाईँले चित्र राख्नुहोस् अनि हेर्नुहोस् आनन्दको अनुभूति। एउटा पक्ष, एउटा चित्र राख्दाखेरि कति ठुलो परिवर्तन हुन सक्छ। यसका साथसाथै अन्य देवताहरूको चित्रहरू पनि घरमा कसरी राख्ने, यो परम्परा महापुरुषहरूका चित्रहरू उत्तरपट्टिको भित्तामा नेपालमा यस्ता दिव्य महापुरुषहरू हुनुभयो। राष्ट्रलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहदेखि तीभन्दा पहिलेका लिच्छवीकालीन राजाहरू, यसका साथसाथै मल्लकालीन, किराँतकालीन, त्योभन्दा आदिकालीन पौराणिककालीन राजा महाराजाहरूको चित्रहरू उत्तरपट्टिको भित्तामा या पश्चिमपट्टिको भित्तामा राख्न सक्नुहुन्छ। जसले संसारलाई प्रेरणा दिए। गुरुहरू र सिद्ध पुरुषहरूको सबै चित्रहरू पश्चिमपट्टिको या उत्तरपट्टिको भित्तामा तपाईँले राख्न सक्नुहुन्छ। साथसाथै दक्षिणपट्टिको भित्तामा पितृहरूको
तस्बिरहरू राख्न सक्नुहुन्छ जो दक्षिणपट्टिको भित्तामा उत्तर फर्केर पितृहरू बस्छन्। पितृहरूको बास दक्षिणमा हुन्छ, एम पनि दक्षिणमा बस्छन्, त्यसकारण पितृहरू दक्षिणपट्टि छन् अथवा पश्चिमबाट पूर्व पनि फर्काउन सकिन्छ। तपाईँ पारिवारिक फोटो छ भनेदेखि पश्चिमबाट पूर्व या पूर्वबाट पश्चिम पनि फर्काउन सकिन्छ। दर्शक, यी महान तस्बिरहरू राख्दा पनि तपाईँको शरीरमा कुनै पनि तस्बिर हेर्नु भने कस्तो आनन्दको अनुभूति हुन्छ। भगवान गणेशको चित्र हेर्दाखेरि तपाईँलाई मनमा कस्तो आनन्दको अनुभूति हुन्छ। भगवती महामाया पराम्बा राजराजेश्वरी भगवतीको चित्र, कुनै पनि चित्रहरू र हाम्रा परम्परामा जो 33 कोटी भनिन्छ दर्शक, 33 प्रकारका देवताहरू छन्। कोटी भने करोड होइन, कसैले 33 कोटी भन्छ नि, 33 करोड हुँदैन दर्शकबिन। 33 करोड देवता त धरतीमा छैन। 33 करोड जनसङ्ख्या नि अहिले भर्खर 7 अरब 7.5 अरब खरब कति पुगेको छ। यो सन्दर्भ के हो भन्दा दर्शकबिन, किन भन्दाखेरि संसारको जुन क्रम छ 33 कोटी न 33 करोड नभएर 33 प्रकारका अष्टवसु 8वटा छन् जो प्रकृतिलाई 8 दिशाबाट निरन्तर चलायमान छन्। वसुहरू जो प्रत्येक वस्तु पदार्थ छन् ती वसुहरू 8 छन् दर्शक। त्यो अष्टवसुको चित्र राख्न सकिन्छ, अष्टमङ्गलको चित्र राख्न सकिन्छ घरमा। अष्टवसुको चित्र, अष्टमङ्गलको चित्र, अष्टमङ्गलका सम्पूर्ण चिन्हहरू हामीले राख्न सक्छौँ। त्यसमा कस्तो दिव्य छ। कुनै एउटा चित्र छ जसलाई श्रीवत्स भनिन्छ, त्यो अन्त्य छैन, नेभर एन्डिङ, त्यो अन्त्य छैन, त्यो निरन्तर गतिशील, त्यो चक्र यसरी घुमेको छ कि अन्त्य नै छैन, त्यसलाई भनिन्छ श्रीवत्स चिन्ह। जीवन गतिशील छ, कहिले टुङ्गिँदैन, निरन्तर मानिसको जीवन चलिरहेको छ। त्यो चित्र श्रीवत्सको चित्र, स्वस्तिकको चित्र, पूर्ण कलशको चित्र, माछो आकृतिको चित्रहरू र चम्मरको चित्र, सम्पूर्ण चित्र, अष्टमङ्गल भिन्न भिन्न चित्रहरू घरमा राख्न सकिन्छ दर्शक। यसका साथसाथै त्यो चित्रहरूको प्रयोगबाट पनि हाम्रो जीवनमा ठुलो उत्साह आउँदछ, आनन्दको अनुभूति हुन्छ। घरमा यस्ता चित्रहरू व्यवस्थित रूपमा राख्न सकिन्छ, अष्टमङ्गल र अष्टवसुको चित्रहरू, अथवा ती सिम्बोलिक रूपमा ती चिन्हहरू पनि राख्न सकिन्छ। यसका साथसाथै 12 आदित्यहरू, 12 प्रकार सूर्यका किरणहरू, जुन सप्तरङ्गी सप्तस्वर र सप्तस्वरको आधार नै भगवान सूर्य हुन्छ, नटराज भगवान शिव हुनुहुन्छ। सूर्यको रश्मिहरू नटराजको स्वरूपमा निरन्तर गति र चैतन्यता दिन्छन्। यसकारणले सारे ग म प जुन सप्तस्वर छ दर्शकबिन, सप्तस्वरको स्रोत नै सूर्य हुन्, भगवान नटराज शिव हुन्। यसका साथसाथै ती चित्रहरू घरमा राख्न सक्यो, नटराजको चित्र राख्न सकिन्छ। यसका साथै 12 आदित्य, 12 प्रकार सूर्यको रश्मि, यसका साथसाथै 20 भइहाल्यो। यसका साथै 11 रुद्र, जसरी 11 रुद्रहरू 11 हुन्छन्, ती रुद्रहरूलाई पनि रुद्रका भिन्न भिन्न, भगवान शङ्कर भिन्न रुद्रका भिन्न भिन्न स्वरूप हुन्छन्, वेदमा भनिएको छ। तसर्थ ती हुँदाखेरि 31 भए र साथसाथै अश्विनी कुमार 2 गर्दाखेरि 33 भए दर्शक। यी 33 कोटी भनेको 33 प्रकारका देवताहरू जसले चराचर जगतलाई चलायमान गरिरहेका छन्। पृथ्वी, जल, तेज, वायु, आकाश यो सारा अष्टवसुहरूको नियन्त्रणमा छ। सूर्यको जुन 12 आदित्यको जुन प्रभाव छ, 11 रुद्रको प्रकृतिक छ र अष्टवसुहरूको प्रतीक गरेर 8, 11, 12 र 2 गर्दाखेरि 33 कोटी देवताहरू, 33 प्रकारका देवताहरू त भइहाले दर्शक। सबै जोड्दाखेरि तपाईँले हेर्नुहोस् त 33 प्रकारका देवताहरू, ती 33 प्रकारकामा सबै पर्छन्। काली, लक्ष्मी, सरस्वती, 10 महाविद्या, साथसाथै सम्पूर्ण त्यही प्रकारभित्र पर्छन् दर्शक। त्यहाँ सारा ऊर्जा छ, वसुभित्र सारा शक्ति पर्दछ। त्यस साथसाथै यो 33 प्रकार देवताहरूमा त्यहाँ पुरुष देवताहरू, स्त्रीकारक देवताहरू पनि छन्, योगिनीहरू छन्, योगहरू 64 योगिनीहरू छन्। 10 महाविद्या छ त्योभित्र, त्यो प्रज्ञाभित्र 10 महाविद्याको प्रत्यक्ष प्रभाव छ। काली, तारा, छिन्नमस्ता, भुवनेश्वरी आदि 10 महाविद्या त्यही निहित छन् र घरमा 10 महाविद्याको चित्रहरू चाहिँ निषेध गर्छ, किनकि ती भयानक छ, भीषण छन्। कालीको चित्र पूजा कोठामा तपाईँले यदि कालीको दिव्य साधन गरिदिनुहुन्छ भने तपाईँ कालीको चित्र राख्न सक्नुहुन्छ। मूर्ति कति अग्लो राख्ने भन्दाखेरि 16 अङ्गुलभन्दा 10 अङ्गुलभन्दा माथि पहिलो आयाम छ 10 अङ्गुल र दोस्रो 16 अङ्गुल। 16 अङ्गुल आफ्नो अङ्गुललाई यसरी तपाईँले 4, 4, 8, 4 यसरी 4, 8, 12, 16 यसरी उठाएर तपाईँ जति अग्लो हुन्छ 16 अङ्गुलभन्दा अग्लो मूर्तिहरू घरभित्र राख्न मिल्दैन। 10 अङ्गुल भनिएको छ प्रमाण पुराणमा, तर तन्त्रमा आगममा के भनिएको छ 16 अङ्गुलका मूर्तिहरू घरमा राख्न सकिन्छ र पूजा गर्न सकिन्छ। 16 अङ्गुलका मूर्तिहरू राख्न, अधिकतम 16 अङ्गुल। घरमा शिवलिङ्ग राख्नु पर्दछ, जसले स्फटिकको शिवलिङ्ग, चाँदीको शिवलिङ्ग, सुनको शिवलिङ्ग बनाएर जसले राख्छ उसको जीवनमा जहिले नि सनातन संस्कृति परम्परा मात्र होइन, उसको आर्थिक उन्नति सधैँ बढेर जान्छ। सुनको सानोभन्दा सानो शिवलिङ्ग राख्न सकिन्छ। स्वर्णमयी शिवलिङ्ग बडो दिव्य मानिएको छ। यस स्फटिकको शिवलिङ्ग, चाँदीको शिवलिङ्ग, साथसाथै भिन्न भिन्न प्रकारको धातुहरूको शिवलिङ्ग र साथै नर्मदेश्वर शिवलिङ्ग अथवा शालिग्रामलाई पनि त्यो लिङ्ग स्वरूपमा पूजा गर्न सकिन्छ। शालिग्राम कृष्ण गण्डकीको शिला ल्याएर तपाईँ शिवलिङ्ग रूपमा स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। पूजा कोठा पनि व्यवस्थित हुनु पर्यो दर्शक।
पूजा कोठामा चित्रहरू धेरैले दर्शकले सोध्नुहुन्छ कि गणेशका 5 वटा 6 वटा 10 वटा चित्रहरू छन्। दर्शकबिन चित्रहरू गणेशका 2टा मूर्ति पूजा गर्नु हुँदैन एकै ठाउँमा पूजा कोठामा। यो सन्दर्भ 2टा मूर्ति गणेशको एउटै स्वरूपका एउटै धातुका 2टा मूर्ति सँगै पूजा गर्नु हुँदैन। गणेश 2टा शङ्ख सँगै राख्नु हुँदैन दर्शकबिन, 2टा शङ्ख सँगै राख्न मिल्दैन पूजा कोठामा। यसका साथसाथै 2टा शिवलिङ्ग पनि निषेध गर्दछ। एउटा दाहिने शङ्ख छ एउटा बायाँ शङ्ख छ भनेदेखि त्यो राख्न सकियो, एउटा अर्घको लागि एउटा बजाउनको लागि 2टा शङ्ख राख्न सकिन्छ। एउटा अर्घ पात्रको लागि प्रयोग गर्नु पर्यो, एउटा तपाईँ बजाउनको लागि प्रयोग गर्नु पर्यो। शङ्ख घण्टा जुन घरमा बद्ध छ त्यो घरमा वास्तुको दोष न्यूनीकरण भएर जान्छ, कम हुँदै जान्छ। वास्तुको नकारात्मक ऊर्जाहरू व्यवस्थित रूपमा सन्तुलित हुँदै जान्छ। तसर्थ देवताहरू राख्दाखेरि पनि हामीले विचार गर्नुपर्छ। गणेशको साथसाथै कालीको मूर्ति अथवा त्यस्ता मूर्ति ठुला मूर्तिहरू, त्यो कालीको भयानक मूर्ति देखिन्छ। भगवती महाकाली चराचर जगत कालकी पनि माता, चराचर जगतलाई कलयति भक्षयति प्रलय काले यासा काली। चराचर जगतलाई त्यो ब्ल्याक होलमा जुन स्वाट लाने जुन कल्पना छ नि दर्शक, विज्ञानको कल्पना, त्यो कालीको मुखमा चराचर जगत कालको मुखमा समाहित हुन्छ भनेर हाम्रा पुर्खाहरूले हजारौँ हजार वर्ष पहिले भनिसके। तर आजका वैज्ञानिकहरूले यो विषयलाई भनिरहेका छन् कि अन्तिम समयमा त्यो ब्ल्याक होल खुल्छ, त्यसपछि त्यसमा सबै धरतीका सारा विषयहरू त्यही ब्ल्याक होलभित्र गएर कालो त्यो सुरुङभित्र पसेर सबै समाप्त हुन्छ भनिएको छ। आज वैज्ञानिकहरू चिन्तित छन् यसमा। तर यो विषय हाम्रा पुर्खाहरूले हजारौँ वर्ष कथाको रूपमा पुराणको रूपमा भनिसके कि कालीको मुखमा चराचर जगत समाहित हुन्छ अन्तिम समयमा। सृजनशीलताको स्थितिबाट जब कालो स्वरूप छ महाकालीको, त्यो पुर्खाहरूले ऋषि महर्षिहरूले हजारौँ वर्ष पहिले भनिसके कि त्यो ऊर्जामा सम्पूर्ण चराचर जगत त्यहाँ समाहित हुन्छ। यसकारण दर्शकबिन यो सन्दर्भ, किनकि सृष्टि जसरी हुन्छ स्थिति जसरी हुन्छ प्रलय पनि त्यसरी भएर जान्छ। यसकारण वास्तुमा के भनिएको छ भने तपाईँ वस्तु पदार्थसँग तालमेल मिलाएर प्रकृतिसँग मिलेर बस्नुहोस्। यसकारणले आफ्नो व्यक्तिगत वास्तु पनि मिलाउनुहोस्, तपाईँको कार्यालयको वास्तु मिलाउनुहोस्, घरको वास्तु मिलाउनुहोस्, साथसाथै तपाईँको बसोबासको वास्तु मिलाउनुहोस्। बसोबासको व्यवस्थित सुव्यवस्थित मिलाउनु हो भने तपाईँलाई त्यहाँ बस्दाको आनन्द अलौकिक हुन्छ, दिव्य हुन्छ, आनन्दमय हुन्छ। त्यति मात्र होइन, चैतन्यता दिने हुन्छ, ऊर्जा पराक्रम र पौरख बढाउने खालको हुन्छ। तसर्थ चैतन्य बढाउने खालको ऊर्जा तपाईँको जीवनमा चाहियो, मस्तिष्क सुव्यवस्थित चाहियो, तपाईँको शरीर सुस्वस्थ हुनु पर्यो। जसरी शरीर स्वस्थ हुन आवश्यक छ त्यसै गरी घर पनि स्वस्थ हुन आवश्यक छ। घरमा चाहिने सामग्रीहरू शयनकक्ष पनि हामीले ध्यान दिनु पर्यो, शौचालय पनि ध्यान दिनु पर्यो, साथसाथै भान्सा कोठा पनि ध्यान दिनु पर्यो, भिन्न भिन्न आयाममा घर सम्पूर्णतामा। साथसाथै घरमा तपाईँ शयनकक्षमा दलिन मुनि या धरिन मुनि या बिम मुनि तपाईँले सुत्नु हुँदैन। ठ्याक्कै बिम सिरानपट्टि पेटपट्टि खुट्टापट्टि बिम छ, तपाईँ सुत्नु भएको छ भने तपाईँ अस्वस्थ हुनुहुन्छ, नसाको समस्या निश्चित छ। असाध्य रोग, मानसिक रोग, विक्षिप्तता छ, साथसाथै आर्थिक सङ्कट छ भनेदेखि तपाईँ बिम मुनि सुतिराख्नु त भएको छैन, तपाईँको सिरानमाथि सिधै तपाईँलाई बिमले थिचिरहेको त छैन। त्यस कारणले गर्दा दर्शकबिन शयन कक्षमा हामीले विचार के गर्नुपर्छ भने बिम मुनि सुत्नु भएन। अफिसमा बस्दा पनि बिम मुनि बस्नु भएन। बिम मुनि बस्नुको त्यो विज्ञान के हो त त्यसभित्र? त्यो त खाली छ, बिम त माथि छ, छतसँगै व्यवस्थित छ। त्यो बिमबाट जुन घरको सम्पूर्ण बोझ केमा हुन्छ? त्यो बिममा, पिल्लरमा हुन्छ र बिममा हुन्छ। त्यो बिमबाट त्यसमा रडको प्रयोग गरिएको हुन्छ, इँटा ढुङ्गा माटो रोडा सारा विविध प्रकारका सामग्रीहरूको प्रयोग गरिएको हुन्छ र त्यसमा फलाम भएको हुनाले गुरुत्वाकर्षण शक्तिको दबाव हुन्छ दर्शकबिन। त्यसमा फलामको रड हामीले ठुला रडहरू हालेका हुन्छौँ र नहालेको भए पनि त्यसमा आकर्षण शक्तिको पृथ्वीको जुन ग्राभिटीको प्रेसर छ नि दर्शकबिन, त्यो प्रेसर अथवा त्यो दबाव त्यहाँ पर्दछ। त्यो दबाव परिसकेपछि त्यसबाट सूक्ष्म रूपमा विकिरणहरू झर्दछन् तल, त्यो दबाव तल झर्दछ। झरिसकेपछि तपाईँको जहाँ बस्नुहुन्छ तपाईँको मस्तिष्कमा पर्ने भयो, तपाईँ सुत्दै हुनुहुन्छ भने तपाईँको त्यो अङ्गमा पर्ने भयो, त्यो अङ्गमा पर्ने हो जुन अङ्गमा तपाईँको शरीरको टाउकोतिर बिम छ, पेटतिर छ, खुट्टातिर छ, अथवा छोराछोरी सुत्ने ठाउँमा बिम छ, बीचको ठाउँमा छ र त्यही पनि त्यो मुनि तपाईँ सुतिराख्नु भएको छ भने बिम मुनि सिधै, घर त बिमले बनिन्छ, बिम मुनि सिधै सुत्नु भएको छ भने त्यो तपाईँलाई कल्याणकारी हुँदैन, कष्टदायक हुन्छ, अशान्ति दिने हुन्छ, पीडा दिने खालको हुन्छ। तसर्थ त्यो कार्यालयमा पनि हामीले ध्यान दिनुपर्छ, शयन कक्षमा पनि ध्यान दिनुपर्छ। बिम मुनि बस्नु भएन, त्यहाँ मुनि बसेर कुनै काम गर्नु भएन र विशेष गरेर भान्सामा पनि खाँदाखेरि पनि बिम मुनि बसेर तपाईँले भोजन गर्दै हुनुहुन्छ भने तपाईँको लागि त्यो स्वास्थ्यकर नहुन सक्छ। त्यो तपाईँको स्वास्थ्य दृष्टिकोणले त्यो भोजन तपाईँलाई सुपाच्य नहुन सक्छ दर्शकबिन। यो सन्दर्भ। यसका साथसाथै अर्को सन्दर्भ छ, बिमको सन्दर्भ
विज्ञान सम्मत छ, त्यो माथिपट्टि जुन राखिएको छ त्यसको दबाब छ, त्यहाँ त्यसले हामीलाई प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव त पार्छ। साथसाथै अर्को सन्दर्भ छ, तपाईँको पछाडि पृष्ठभागमा बीम छ भनेदेखि समाधान के हो त? वास्तुले समस्या मात्रै बताउने त होइन दर्शकबिन। समाधान के हो भन्दाखेरि त्यो पहिले त फल्स लिङ्कहरू लगाउन सकिन्छ, माथि जस्ता विभिन्न प्रकार सामग्रीहरू राख्न सकिन्छ। दोस्रो समाधान चाहिँ के हो भने तपाईँले ताँबाको तार, 2 लाइनको ताँबाको तार ओल्लो बीमदेखि ओल्लो पिलरदेखि पल्लो पिलरसँग फलामको काँटीमा ठोकेर बाँधिदिनुहोस्, तान्दिनुहोस्। बीमको ठिक्क मुनिपट्टिबाट 2 लाइन तार तान्दिनुहोस्। त्यो तान्दिसकेपछि के हुन्छ, ताँबाको तार राखिसकेपछि ताँबाबाट जुन त्यो प्रेसर दबाव जुन आउँछ नि दर्शक, बीममा जुन आउने दबाव छ, त्यो दबाव के हुन्छ, ताँबाको तारमा चुम्बकीय तरङ्गबाट दायाँ बायाँतिर जान्छ। त्यो एउटा बीमतिर जाने भयो, एउटा अर्को त पक्ष जाने भयो। यस कारणले गर्दा त्यो जुन ताँबाको तारको व्यवस्थापन गरिन्छ, त्यो बीम मुनि ताँबाको तार ओल्लो कुनादेखि पल्लो कुनासम्म तपाईँले काँटी ठोकेर तान्दिनु, फलाम र ताँबाको मिश्रण र साथसाथै त्यसरी मिलाउनु भयो भने त्यो तारलाई अलिकति तल झुन्डाइदिने, सिधा झुन्डाउने, अलिकति तपाईँले 1 हात जति चाहिँ दुईपट्टि बीममा, ओल्लो बीमदेखि पल्लो बीम र पिल्लरमा तपाईँले झुन्डाइदिनु तलतिर। त्यो बीममा के राख्ने त? त्यो पिलर झुन्डाएर त्यहाँ क्रिस्टल, 2टा क्रिस्टल डल्लो क्रिस्टल पिरामिडहरू राख्ने। पिरामिड छैन भने पनि तपाईँले सानो सानो त्यो तारलाई नै डल्लो पारेर झुन्डाइदिने, त्यसमा त्यो दुईतिर झुन्डाइदिने। र क्रिस्टल पिरामिड पाइएन भने त्यही ताँबालाई नै डल्लो पारेर, ताँबाको तारलाई नै डल्लो पारेर दुईतिर झुन्डाइदिनु भने त्यो ऊर्जा के हुन्छ, एउटा पिल्लरतिर जाने भयो, अर्को पनि पिल्लरतिर जाने भयो, र त्यो बीचको भागबाट तपाईँले दबाव जुन आउँछ दर्शक, त्यो दबाव कम हुने हो। एउटा समाधानको उपाय हो छ। दोस्रो उपाय के छ भन्दाखेरि पेन्डुलम टाइपको घडी तपाईँले भित्तामा त्यहाँ झुन्डाइदिन सक्नुहुन्छ। त्यो बीमको ठिक्क मुनिपट्टि त्यो दायाँ बायाँ हल्लिरहेको हुन्छ, त्यो म्याग्नेट हुन्छ, चुम्बक हुन्छ। त्यस कारणले त्यो दायाँ बायाँ हल्लिने जुन चुम्बक छ, चुम्बकीय ऊर्जा छ, त्यसले पनि त्यसलाई काट्दछ। त्यस्ता खालको घडीहरू हामी देखिन्छ। तर सैनिक कक्षमा चाहिँ त्यस्तो घडी लाउन निषेध गरिएको छ, तपाईँलाई तार उपयुक्त हुनसक्छ। दोस्रो सन्दर्भ, यदि त्यस्तो खालको छ भने कसैले बाँसुरी राख्नुहुन्छ, बाँसुरीमा त्यति प्रभावकारी हुँदैन, किन बाँस फलाम मेटल धातु भएको हुनाले चुम्बकीय शक्ति त धातुमा निरन्तर गतिशील हुन्छ। तर बाँसुरी त बाँसको टुक्रा हो, त्यस कारणले बजाउने सन्दर्भ त्यो धुनसँग सम्बन्धित हो, तर त्यसमा ताँबाको प्रयोग चाहिँ असाध्य महत्त्वपूर्ण मानिन्छ दर्शक। एउटा सन्दर्भ। दोस्रो समाधानको उपाय के छ, दुईतिर स्वस्तिक ठोक्न सक्नुहुन्छ। त्यो बीममुनि स्वस्तिक ठोक्नु भने त्यसको असर पनि कम हुन्छ। तेस्रो सन्दर्भ, त्यो मुनि ताँबाको तारको प्रयोग गरेर सकिन्छ नि, फल्स लिङ्क अथवा त्यसलाई बन्द पनि गर्न सकिन्छ। यो तेस्रो सन्दर्भ। तेस्रा 3 प्रकार प्रयोगहरू छन् त्यो बीमलाई व्यवस्थित गर्ने प्रयोगहरू। अर्को सन्दर्भ छ दर्शकबिन, यदि तपाईँको शयन कक्ष ठिक्क अगाडिपट्टि जहाँ जतापट्टि तपाईँले सिरान गर्नुहुन्छ त्यतैबाट दैलो कहिले पनि राख्नु हुँदैन। तपाईँ जता सिरान गर्दै हुनुहुन्छ त्यसको ठिक पछाडिपट्टि दैलो यसरी घुमेर जाने अथवा त्यस्तो हुन्छ। झ्याल राख्न सकियो, झ्याल राख्दा समस्या भएन, तर दैलो तपाईँको सिरान सिधै उत्तरतिर त कहिले गर्नु भएन दर्शकबिन। उत्तरतिर सिरान गरे र उत्तरतिरै मूल ढोका छ भने त मानिसको निश्चित नै आयु चाहिँ अब लगभग अन्त्यतिर जाने स्थिति हुन्छ। त्यस कारणले उत्तरतिर सिरान र उत्तरतिर दैलो राखेर उत्तरतिरै नै सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। यसको साथसाथै पूर्वतिर सिरान असाध्य महत्त्वपूर्ण मानिन्छ सैनिक कक्षमा। र सैनिक कक्ष त्रिकोणाकार हुनु भएन, सैनिक कक्ष 4 पाटे नै हुनुपर्छ, बराबर मिलेको हुनु पर्यो दर्शकबिन। 4 पाटा, पूर्व पश्चिम उत्तर दक्षिणको जुन भाग छ 4 कुनै सैनिक कक्ष राम्रो मानिन्छ। तन्त्र साधना गर्नलाई, मन्त्र तन्त्र यन्त्र साधकको लागि चाहिँ 3 कुने कोठा चुच्चो निक्लेको, पूर्व पनि चुच्चो, दक्षिण चुच्चो, पश्चिम चुच्चो, 3 कुने खालको चाहिँ साधकको लागि उपयुक्त हुन्छ। तर योगी सन्यासी साधकको लागि भए पनि गृहस्थको लागि चाहिँ त्यो कोठाको ढङ्ग नमिलेको अथवा कुना नमिलेको कोठामा चाहिँ शयन गर्नलाई उपयुक्त मानिँदैन। घर गृहस्थमा विशेष गरेर त्यो ध्यान दिनुपर्छ। अफिस पनि हामीले बनाउँदाखेरि दक्षिण पश्चिमपट्टि कुनो काटिएको हुनु भएन। अफिस कोठा पनि तपाईँले दक्षिण पश्चिम कुना काटिएको छ त्यो तपाईँलाई राम्रो हुँदैन। साथसाथै कुनै पनि कार्यालय छ भने उत्तर पूर्व पनि काटिएको हुनु भएन, दक्षिण पश्चिम 2टा कोण कहिले काटिएको हुनु भएन। त्यसो यदि दक्षिण पश्चिम काटिएछ भने त्यहाँ लामो समय तपाईँ बस्न सक्नुहुन्न। यदि उत्तर पूर्व काटिएको छ भने, ईशान कोण काटिएको छ भने त्यो प्रज्ञा चेतना तपाईँको बिस्तारै न्यूनीकरण भएर जान्छ। त्यसकारण उत्तर पूर्व कुना पनि काटिनु भएन। अफिसको पनि घरको पनि अथवा घर बनाउँदाखेरि पनि उत्तर पूर्व ईशान कोण काटिएको घर तपाईँले बनाउनु भयो भनेदेखि त्यतातिर चाहिँ काटेर बनाउनु भयो भने त्यसको असर नकारात्मक असर पर्दछ। त्यसकारणले दर्शकबिन त्यो ईशान कोण काटिनु पनि शुभ मानिँदैन। यसर्थ वायव्य कोण काटियो, दक्षिण पश्चिमको भाग उत्तर पश्चिमको भाग र दक्षिण पश्चिमको भाग नैऋत्य कोण र उत्तर पश्चिम वायव्य कोण, उत्तर र पश्चिमको जुन भाग छ नैऋत्य कोण काटिँदा पनि त्यहाँ मानिसलाई श्वास प्रश्वास विभिन्न प्रकार आन्तरिक समस्याहरू आउन सक्छ। नैऋत्य कोण काटेको पनि शुभ मानिँदैन। यसका साथसाथै 2 तर्फी 3 तर्फी 4 तर्फी बाटो भएको सन्दर्भमा हामीले बितेका श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ। यस कारणले गर्दाखेरि सन्दर्भ के हो भन्दा दर्शकबिन, हामीले चित्र राख्दाखेरि होस् अथवा त्यस्ता हात हतियारहरू पनि, जसरी धेरै मानिसको स्वभाव के हुन्छ नि घरको सैनिक कक्षमा बन्दुक राख्ने, खुकुरी सजाउने, त्यस्ता खालका वीर योद्धाहरूको चित्रहरू तपाईँले बैठक कोठामा राख्न सक्नुहुन्छ।
यसकारणले गर्दाखेरि बैठक कोठामा पनि ती साहसिक वीर पुरुषहरूको पूर्वजहरूको तस्बिरहरू दक्षिणपट्टिको भित्तामा राख्न सकिन्छ, उत्तरपट्टिको भित्तामा महापुरुषहरूको चित्रहरू राख्न सकिन्छ। दर्शकबिन, यो चर्चा निरन्तर चल्ने नै छ। कान्तिपुर टेलिभिजनको प्रस्तुति वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई फोन जिज्ञासाहरू छन्। प्रत्येक हामी आइतबार, सोमबार, मङ्गलबार प्रातःकालीन 6 देखि 7 आउने गर्दछौँ। दर्शकबिन, यहाँले फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। आज भने निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।